नमस्ते प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म नान्सी बोगटी हालै एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ गरिरहेको छु। म सजित राज भण्डारी र म एसएलसी परीक्षा दिएर आफ्नो नतिजा कुरिरहेको छु। तपाईँले त एसएलसी दिनुभएको रहेछ, अब के पढ्ने प्लान छ त हजुर? अब साइन्स पढ्ने विचार त राखेको छु। साइन्स पो? तिमी त बच्चामा एकदम धेरै आर्टहरू गर्थ्यौ नि त। आर्ट त मेरो हबी पो थियो त। तर एज अ हबीलाई नै आफ्नो करियर बनाउँदा राम्रो होइन र? आर्टमा नि करियर हुन्छ र? मलाई पनि त्यस्तै लाग्थ्यो होइन, नेपालमा सबैले त्यस्तै नै सोध्छन्। तर हालै चाहिँ मैले अब कतिजना आर्टिस्टहरूसँग कुराकानी भयो होइन, इन्टरभ्यूहरू लिएँ, अनि त्यसबाट चाहिँ मैले के थाहा पाएँ भन्दा आर्टमा चाहिँ झन् एकदम राम्रो करियर हुँदो रहेछ है। अब मैले लिएको इन्टरभ्यूहरूमध्ये चाहिँ एकजना यङ आर्टिस्ट हुनुहुन्थ्यो कुन्ती मगर, उहाँसँगको कुराकानी हेरौँ न बरु। हुन्छ। सानोबाट नै म अलिअलि इन्ट्रेस्टेड थिएँ, जब स्कुलमा थिएँ म त्यति बेला नै इन्ट्रेस्टेड थिएँ अलिअलि आर्टहरू गर्ने गर्थेँ, अनि कम्पिटिसनहरूमा पनि भाग लिने गर्थेँ। सुरुमा चाहिँ एउटा इन्ट्रेस्ट पनि हो होइन, अनि पछि गएर अझै बुझ्दै जाँदा चाहिँ आर्ट चाहिँ अझै नेसेसरी छ जस्तो लाग्यो मलाई। इभन फिलिङ्सहरू एक्सप्रेस मात्रै गर्ने नभएर चाहिँ एउटा यो हामीले चाहिँ पोजिटिभ मेसेजहरू पनि दिन सकिन्छ भन्ने एउटा त्यो एउटा टाइपको मलाई आफै त्यो सेल्फ रियलाइजेसन पनि भनौँ न, डिभोटेड भएर लाग्ने हो भने यदि यसमा पनि एउटा पेसेन्स राखेर गर्ने हो भने चाहिँ पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पोसिबिलिटीहरू पनि छ एकदमै, बजारमा जस्तो नयाँ जस्तै नौलो अलिकति फरक धारको कामहरू पनि आयो भने उहाँहरूले मन पराउने होइन, त्यस्तो कामहरू छ। यङ आर्टिस्टहरूलाई चाहिँ अहिले एक्जिबिसन गर्नुको लागि च्यालेन्जेस नै छ। अब फर्स्टली त अब आफ्नो काम कस्तो ठाउँमा एक्जिबिट गर्ने भनेर नै क्वेसन आउँछ होइन, ग्यालेरीको त्यो कस्टहरू पनि अलिकति त्यो कस्टली नै हुन्छ होइन। मैले चाहिँ अहिले एउटा थिममा काम गरिरहेको छु, जुन थिम चाहिँ छ एक्चुअली हामी बाहिरी एपिरेन्समा हामी जे देख्छौँ त्यो चाहिँ इट्स नट अ रियल भनेर होइन, त्यसको पछाडि पनि केही छ, धेरै कुराहरू हुन्छ होइन, उसको भावहरू होइन, उसको स्ट्रगल, उसको पेनहरू हुनसक्छ होइन, त्यही कुराहरू चाहिँ मैले एक्सप्रेस गर्ने कोसिस गरिरहेको छु होइन, त्यसमा नै एक्सपेरिमेन्ट पनि गरिरहेको छु मैले। धेरै जस्तो चाहिँ अब बाहिरको मान्छेहरूले किनिदिनुहुन्छ, जुन चाहिँ नेपाललाई चाहिँ चिनाउने एउटा त्यो काम हुन्छ होइन, त्यो चाहिँ लिइदिनुहुन्छ, त्यसबाट पनि हामीले फाइनेन्सियल सपोर्ट चाहिँ पाउनु चाहिँ पाउँछौँ। एउटा मात्र आर्टिस्ट हेरेर कसरी भन्न सकिन्छ र यो सेफ करियर हो भनेर? त्यसो भए म तिमीलाई अझै एउटा आर्टिस्टको इन्टरभ्यू देखाउँछु। उहाँको नाम चाहिँ सञ्जु श्रेष्ठ हो, उहाँले चाहिँ अब डिजिटल प्रक्रियाले आर्टहरू गर्नुहुन्छ। उहाँको भिडियो हेरौँ न है। हुन्छ। हजुरको आर्टको बारेमा केही बताइदिनुहोस् न। यो चाहिँ मेरो डिजिटल म्यानिपुलेसन वर्क हो, अन द प्रिन्टेड अन क्यानभस। यो चाहिँ मैले मेरो लाइफमा चाहिँ यो फर्स्ट एक्सपेरिमेन्ट काम हो जुन डिजिटल्ली मैले गरेको छु, र यो कामबारे चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै दुई तिनवटा सफ्टवेयरहरू युज गर्नु परेको थियो। यस्तो टाइपको आर्ट गर्छु भनेर चाहिँ कहाँबाट सिक्नुभयो, कहाँबाट आइडिया पाउनुभयो? आइडिया भन्नाले पनि फर्स्टमा मैले लेआउटहरू बनाउँदै गरेको थिएँ। लेआउट बनाउँदाखेरि चाहिँ मैले हाम्रो स्केच बुकहरू स्केच प्याडहरू हुन्छ त्यसमा नगरिकन मैले चाहिँ ल्यापटपमै अलिकति डिजिटल्ली कसरी देखिन्छ होला, आउटपुट कसरी निस्किन्छ होला भने मैले डिजिटल्ली गर्न थालेँ। तर मेरो सरले चाहिँ मलाई अलिकति इन्करेज गर्नुभयो कि आजभोलि आर्ट भनेको पेन्टिङै गर्नुपर्छ भने छैन, डिजिटल्ली पनि यदि तिम्रो काममा क्ल्यारिटी देखिन्छ भए डिजिटल्ली पनि गर्न सकिन्छ भने, त्यही भएर मैले यो डिजिटल्ली काम गरेँ। म अर्कै ब्याकग्राउन्डबाट हो, अहिले बिएफए गर्न मिल्छ कि भन्दाखेरि चाहिँ उहाँ त्यहाँ उता चाहिँ मिल्दैन अहिले भन्नुभयो, त्यही भएर अनि केही महिनापछि चाहिँ मैले केयुमा पढ्न खुलेको छ, र अनि केयुमा चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डलाई पनि लिने गरिन्छ भनेर सुनेको भएकोले म चाहिँ अनि पछि केयुमा जोइन भयो बिएफए। हजुर चाहिँ बिजनेस फ्याकल्टीबाट आर्टमा आउँदाखेरि चाहिँ अब के राम्रो डिसिजन लिए जस्तो अहिले के सेटिस्फाइड हुनुहुन्छ? अहिले म धेरै सेटिस्फाइड छु मेरो डिसिजनबाट, किनकि त्यो टाइममा चाहिँ म करले परिन्थ्यो भने अहिले म ररले परिरहेको छु। खुसी छ कि म यो फिल्डमा अहिले छु भनेर। अनि युजली त यो फिल्डमा स्कोप छैन भनेर धेरैजना त ब्याकआउट गर्छन्, हजुरलाई चाहिँ के स्कोप छ भन्ने लाग्छ? स्कोप धेरै छ, यदि म स्कोप नभइदिएको भए त म
एमबिए नै गर्थेँ होला म किन बिएफएमा आउँथेँ फेरि फेरि ब्याचलर किन गर्थेँ होला त्यही भएर मेरो विचारमा त स्कोप छ त्यही भएर म यो फिल्डमा आएको छु र सबैलाई भन्न चाहन्छु कि म यो फिल्डमा अहिले धेरै स्कोप छ हजुरको यस्तो केही सक्सेस स्टोरी छ जुन हजुर हामीसँग सेयर गर्न चाहनुहुन्छ जुन म फर्स्ट इयर बिएफए फर्स्ट इयर पढ्दै थिएँ र त्यो बेला अमेरिकन एमबिसीले केयुसँग कोलाबरेट भएर एउटा कम्पिटिसनमा हामी बोलाएको थियो र म त्यसमा गएँ पनि अनि त्यो मेरो फर्स्ट टाइम कम्पिटिसनमा मेरो भाग लिएको थिएँ र त्यो बेला चाहिँ मैले अवार्ड पनि जितेको थिएँ त्यो चाहिँ मेरो लाइफको एकदम फर्स्ट पहिलो खुसी यो आर्ट फिल्डमा आउँदाखेरि थियो नयाँ युथहरूलाई हजुर रेकमेन्ड गर्नुहुन्छ त्यो सेक्टरमा आउनु अभियसली म गर्न चाहन्छु आर्ट फिल्ड भनेको अहिले धेरै पास छ धेरै स्कोप पनि छ र यसलाई अहिले सानो केही पेन्टिङ मात्र हो त्यस बाहेक केही छैन भने नथान्नु होला पेन्टिङ बाहेक अहिले एक्सप्लोर गर्ने मेटेरियलहरू धेरै छ केही मेटेरियलमा तपाईँहरू एक्सपर्ट हुनसक्छ यो पेन्टिङको बारे भन्नुपर्दाखेरि चाहिँ यो मैले माइग्रेन नेप्लिस माइग्रेन वर्करको उताको स्ट्रगल र सफरिङको बारे देखाउन खोजेको छु र यसमा चाहिँ कस्तो भन्नाले देख्न सक्नुहुन्छ कि यसमा मैले न्युजपेपरको टेक्स्टहरूलाई कलेक्ट गरेर यसमा कोलासहरू जस्तो टाइपको गरेको छु र यसमा देखाउन खोजेको मैले के छ भन्नाले जस्तै डिपार्चर नेपालमा त जानेहरू त धेरै डिपार्चर गर्नु हुने आइमिन धेरै छ तर यहाँ कन्सिक्वेन्स हेर्दाखेरि चाहिँ हाम्रो न्युजपेपरहरूमा धेरै कन्सिक्वेन्सहरू आइरहेछ उता यस्तो भइरहेछ यस्तो स्ट्रगल यस्तो सफरिङ भइरहेछ नेप्लिस माइग्रेन्टहरूलाई अनि यो आर्टवर्कमा चाहिँ मैले ती स्ट्रगल र सफरिङको बारे देखाउन खोजेको छु आर्ट गर्ने कस्तो राम्रा राम्रा आर्टिस्टहरू हुँदो रहेछन् तर यसबाहेक अरू कस्तो कस्तो विधाहरू छन् नि आर्टमा म तिमीलाई एउटा भिन्न विधाको बारेमा देखाउँदैछु अब चाहिँ एउटा आर्टिस्ट हुनुहुन्छ गीतारा राई उहाँले चाहिँ प्रिन्ट मेकिङ युज गरेर आर्ट गर्ने गर्नुहुन्छ उहाँको भिडियो हेरौँ न है हुन्छ आजको विषयमा भन्नुपर्दा पहिला म सानो बेलादेखि नै इन्ट्रेस्ट थियो मलाई ड्रइङहरू चाहिँ गरिरहेको थिएँ त्यस्तै कार्टुनहरूको पिक्चरहरू चाहिँ म सानोबाटै बनाइरहेको थिएँ आर्ट विषय नै एउटा च्यालेन्जिङ विषय हो होइन अब यसमा गर्न सक्नेहरूले चाहिँ अब राम्रै आमदामी गर्छ होइन अब सुरु सुरुमा त सबैलाई गाह्रै हुन्छ तर यसमा निरन्तर लागिपर्ने हो भने यसमा धेरै नै राम्रो छ आर्टले हामी यो समाजमा भएको कुराहरू प्रष्टसम्म देखाउन सक्छ है अरू डिफ्रेन्ट डिफ्रेन्ट खालको आर्ट हुन्छ होइन कमर्सियली गर्ने हो भने पनि यसबाट धेरै नै फाइदा छ मास्टर्समा आएर अब हाम्रो एउटा चुजिङ विषय हुन्छ मेन मेजर सब्जेक्ट त्यसमा चाहिँ मैले प्रिन्ट मेकिङ सब्जेक्ट लिएर काम गरिरहेको छु यसमा चाहिँ हाम्रो प्रिन्ट मेकिङ भन्नाले चाहिँ हाम्रो छुट्टै विषय हो छुट्टै विषय भन्नाले पनि ग्राफिक डिजाइनिङ जस्तो भनिन्छ होइन यसलाई कुनै पनि माध्यमबाट प्रिन्ट निकालेर प्रिन्ट गरिन्छ भने त्यसलाई नै प्रिन्ट मेकिङ भन्छ होइन जस्तो कि मेटलबाट वुडकट लिथो अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिन प्रिन्टहरू गरिन्छ अनि यसमा चाहिँ मैले मेरो प्रिन्ट विषयमा चाहिँ मेरो थिम बुद्धिज्मलाई लिएर गरेको छु सुरुमा त गाह्रै हुन्छ होइन विषय सुरु सुरुमा अब आफूलाई उयो लागे तर गरिराख्ने हो भने चाहिँ यो एकदमै राम्रो विषय हो होइन आफ्नो इच्छा छ भने यसलाई त नमार्नुहोस् होइन आर्ट पढ्छु भन्दाखेरि कसरी हेरिरहेको हुन्छ नि त मान्छेहरूले अब यसमा पनि गर्छु भन्नेहरूलाई चाहिँ धेरै नै अब फेसिलिटीहरू छ गर्नु सक्यो भने जुनै सब्जेक्ट पनि राम्रो जस्तो लाग्छ मलाई चाहिँ ब्याचलर थर्ड इयरमा हुँदाखेरि हामीले प्रिन्ट मेकिङकै एक्जिबिसन गरेको थियौँ फिडब्याक्सहरू पनि राम्रै आएको थियो अनि त्यहाँदेखि नै मलाई पनि इन्करेज भयो कि म पनि केही अब आर्टमा केही गर्छु भनेर अनि मैले मेरो सब्जेक्ट पनि प्रिन्ट मेकिङ नै लिएर अहिले मास्टर्समा जोइन गरेको यसमा चाहिँ मैले यो जेनिसा क्रिस्टल भन्ने थिममा गरेको बुद्धिज्मकै हो यसमा चाहिँ मैले एक्सपेरिमेन्टली कामहरू गरेको छ यसमा बिचमा बुद्धलाई फोकस गरेर काम गरेको छ साँच्चै है आर्टले करियरको रूपमा लिने भने थुप्रै हुँदो रहेछन् नि अझ तिमीले त अझै हेर्नै बाँकी छ अर्को एकजना पनि हुनुहुन्छ नि फिमेल आर्टिस्ट हुनुहुन्छ मुना मदेल भन्ने उहाँको भिडियो पनि हेर्छौ भइहाल्छ नि
हजुरको आर्टको बारेमा केही बताइदिनुहोस् न. अहिले रिसेन्टको सिरिजहरूमा चाहिँ मैले इमोसन्समा लिएर काम गरिरहेको छु अनि इमोसन्समा पनि मैले फिगरलाई देखाउ फिगरको थ्रुबाट इमोसन्सहरू देखाउनु खोजिरहेको छु होइन. किनभने त्यो फिगरको जेस्टर तिनीहरूबाट नै मान्छेको इमोसन्सहरू खेलिन्छ नि. अनि त्यसकै अहिलेको सिरिजहरूमा यही डिफ्रेन्ट क्यानभासमा डिफ्रेन्ट इमोसन्सहरू देख्न सक्नुहुन्छ तपाईँले. स्पेसली लेडिजहरूको फिलिङ्समा लेयर गरिरहेको छु मैले. मेरो भित्र त्यो इच्छा नै थियो कि आर्टिस्ट नै बन्ने भनेर. अनि खोज्दै हिँड्दा भोटाहिटीमा ललितकला क्याम्पस रहेछ भनेर थाहा पाएँ. त्यहाँबाट मैले इन्टर स्टार्ट गरेँ. अहिले अनि यहाँ छु अहिले. हजुरको बुवा चाहिँ आर्टिस्ट हुनुहुन्छ. हजुर. भनेपछि हजुरलाई फ्यामिली सपोर्ट त थियो होला. फ्यामिली सपोर्ट थियो, स्पेसली मेरो बाबाले गर्दा नि म यहाँसम्म आइपुगेँ. हो, धेरै जसो त नेपालमा आर्टतिर लाग्दाखेरि एकदम गाह्रो हुन्छ भनेर फ्यामिलीहरूले पनि सपोर्ट गर्दैन, त्यो स्ट्रगल्सहरू हुन्छ भनेर. हजुरले चाहिँ केही स्ट्रगल्सहरू फेस गर्नुभयो त यो सेक्टरमा? हरेक फिल्डमा स्ट्रगल नगरिकन त सक्सेस हुँदैन. यसमा त झन् बढी नै स्ट्रगल गर्नुपर्ने हुन्छ. जस्तो कि फाइनेन्सियल्ली हुन्छ अनि अब सपोर्ट चाहियो अरूको. छोडिदिन्छु क्विट गर्छु जस्तो त्यस्तो भएको थियो कि थिएन? सुरु सुरुमा स्ट्रगलिङको फेजमा चाहिँ मलाई हुन्थ्यो त्यस्तो. तर पछि मैले के रियलाइज गरेँ भने मान्छेमा इच्छा छ भने इच्छा शक्ति नै बलियो हुनुपर्दो रहेछ. इच्छा छ भने त्यहाँनिर सोल्युसन भनेको हुन्छ नि. अनि नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ त यो सेक्टरमा स्कोप? राम्रो छ त? पहिलाभन्दा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै छ जस्तो लाग्छ. किनभने अहिले अब टेक्नोलोजी हाई छ अनि मास कम्युनिकेसन पनि राम्रो छ. जस्तै इन्टरनेसनल लेभलमा आर्टिस्टहरू युथहरू नै कति इन्टरनेसनल लेभलमा गइरहेछ. हजुरको कुनै सक्सेस स्टोरी छ जुन हजुर सेयर गर्न चाहनुहुन्छ? म केसिसी आर्ट रेजिडेन्सीमा थिएँ अनि त्यो रेजिडेन्सी चाहिँ बिन्दु स्पेस फर आर्टिस्ट र केसिएससीबाट मिलेर हामी पाँचजना आर्टिस्टहरू सेलेक्ट भएको थियो. त्यसमा म पनि भएको थिएँ. आर्टको फिल्डमा चाहिँ नेपालमा कतिको एक्सपोजर मिल्दो रहेछ? यदि काम राम्रो छ भने आफ्नो त्यो अनुसार काम राम्रो छ भने चाहिँ एक्सपोज हुन धेरै नै सजिलो छ. किनभने अहिले हामीले आर्टिस्टहरूले चाहिँ जस्तै रेसिडेन्सीहरू अप्लाई गर्न सकिन्छ. जस्तै अब स्कुलिङ गरेर पनि हामीले आफ्नो पकेट खर्चहरू जुटाउन सकिन्छ. बाहिरको मान्छे भन्दा पनि लोकलहरूले पनि अहिले आर्ट फिल्ड चाहिँ बुझ्न थालेको छ बिस्तारै. त्यो एभ्री इयर चाहिँ हाम्रो नेसनल एक्जिबिसन हुन्छ. त्यसमा चाहिँ नेपालभरिको आर्टिस्टहरूले कम्पिटिसनै हो त्यो. अनि त्यसमा अब ऊ गर्न एक्सपोजहरू अहिले चाहिँ सरकारबाट अब छ भन्नु पऱ्यो. अब अरू युथहरू होइन जो चाहिँ अब आर्ट फिल्डमा इन्ट्रेस्ट देखाउँछ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो भित्रबाट इन्ट्रेस्ट छ भने चाहिँ त्यसलाई मार्नु हुँदैन. गर्नुपर्छ, आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गर्नुपर्छ. आफ्नो पेसन लगनले लायो भने अभियसली सक्सेस हुन्छ. आर्टमा नि यस्तो नयाँ नयाँ प्रविधिहरू आएछ नि. अरू को को आर्टिस्टहरूलाई भेट्नुभयो? अर्को एकजना पनि हुनुहुन्छ अनिल साई भन्ने, उहाँको भिडियो हेरौँ न त. यसमा चाहिँ म सिरियसली आर्टिस्टै बन्छु भनेर चाहिँ सुरुमा चाहिँ त्यस्तो केही एम थिएन. अब यस्तो हेर्दा हेर्दै अरू अरूको साथीहरूले को पनि खासै देखेको थिएन. हेर्दा हिँड्दा हिँड्दै लाग्यो भने ललितकला क्याम्पस भनेर बाटोमा हिँड्दै हिँड्दै देख्यो. अनि सानैदेखि अलिअलि ड्रइङ पेन्टिङ गर्ने भएकोले चाहिँ ड्रइङ पेन्टिङ सिकाउँछ पढ्न पनि ठाउँ पाउँदो रहेछ भने ललितकला क्याम्पस जोइन गर्दै लागे. यसमा चाहिँ रेगुलर इन्कम हुने त्यस्तो भनेर नभएकोले चाहिँ अरू भन्दा चाहिँ अलिक गाह्रै छ. तर यसको चाहिँ अरूको भन्दा पनि धेरै अप्सनहरू चाहिँ छ कि यसमा चाहिँ. अरू चाहिँ हामीले जुन सब्जेक्ट पढ्यो त्यही एउटा मात्र फिल्डको मात्र जब हुन्छ. यसमा चाहिँ हामीले मैले अहिले पेन्टिङ पढ्दैछु, अब मैले भविष्यमा क्यानभासमै पेन्टिङ गर्नुपर्छ भन्ने छैन कि. यसमा चाहिँ भोलि म अरू कुनै अब न्युज पेपरहरूको लागि इलस्ट्रेसन गर्न सक्छु, म्यागजिनहरूको लागि, कुनै बुकहरूको लागि, अलि सर्ट टर्म कोर्सहरू गरेर आर्ट डाइरेक्सनको काम गर्न सक्छु. अनि धेरै पोसिबिलिटीहरू छ. बायर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ बढी जसो चाहिँ नेपालकै नेपाली आर्ट चाहिँ फरेनर्सहरू नै छ. नेपालीहरू चाहिँ एकदम नगन्ने मात्र छ. नेपाली आर्टमा चाहिँ न्यु कमर्सहरूलाई आएर गर्दाखेरि चाहिँ अब हाम्रो सिनियरहरूले जसरी सुरु गर्यो हामीले पनि फेरि उनीहरूले बनाएको बाटोमा हामी त्यही बाटोबाट स्टार्ट गर्ने चाहिँ होइन कि. हामी फेरि जेरो लेभलबाटै स्टार्ट गर्नुपर्छ. अनि न्यु कमरहरूको लागि एकदम आफ्नै रिस्कमा आउनुपर्ने हुन्छ. अरू फिल्डमा जस्तो चाहिँ छैन कि. अब सबै आफै सेटअप गर्नुपर्ने हुन्छ. अब हाम्रो अपर्च्युनिटीहरू आफै खोज्नुपर्ने हुन्छ. ना भनेर कहिले दिन आउँदैन. तर अपर्च्युनिटीको कुरा गर्दा चाहिँ यति धेरै छ कि अब भन्नै साध्यै छैन कि. मैले 2012 काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर गरिसकेपछि चाहिँ अब मलाई चाहिँ सजिलो भयो कि. मैले ब्याचलर सकिने बित्तिकै
एउटा ग्रान्ड पायो अस्ट्रेलियन हिमालयन फाउन्डेसनले हरेक वर्ष चाहिँ दुईजना यङ नेपाली आर्टिस्टहरूलाई सपोर्ट गरेर आउँछ। त्यसमा चाहिँ म पनि परेको थिएँ, म र मेरो साथी परेको थियो। त्यसपछि सिद्धार्थ आर्ट ग्यालेरीमा एक्जिबिसन गरेर अलिकति सजिलो भयो। यसरी ग्रान्डहरू अवार्डहरू पनि नेपालमा थोरै थोरै छ होइन, त्यसबाट पनि पाउन सकिन्छ यदि राम्रो काम गर्दैछ भने चाहिँ। 2004 चाहिँ रिसेन्टमा भएको मेरो यो ब्याकग्राउन्डमा भएको पेन्टिङ छ होइन, यो चाहिँ सिटी स्केप हो काठमाडौँ, अहिलेको काठमाडौँको सहरलाई चाहिँ मैले कसरी फिल गरेँ भनेर। यसमा चाहिँ काचक कुचुक देखिरहेछ। यो चाहिँ मेरो भुइँचालो आउनुभन्दा 6-7 महिना अगाडि, वैशाख 12 भुइँचालो आउनु 6-7 महिना अगाडि बनाएको थिएँ। मैले विषयहरू चुज गर्दाखेरि चाहिँ मेरो अब आर्ट र सोसाइटी भनेको त एकदम सँगसँगै गइरहेको हुन्छ होइन। अब हिस्ट्रीदेखि नै सोसाइटी कस्तो थियो भनेर आर्टकै रेफरेन्सहरूबाटै चिनिन्छ नि त। आर्टलाई अब सोसाइटीलाई चाहिँ अब बेटर सेप दिनलाई चाहिँ आर्टको भूमिका एकदम हुन्छ। उहाँहरू त राइजिङ आर्टिस्टहरू हुनुभयो, तर आर्टलाई नै करियर बनाइसकेको कोही अरू आर्टिस्ट हुनुहुन्न? हुनुहुन्छ नि, युवा अवस्थामा यस्तो सक्सेसफुल आर्टिस्ट मुकेश श्रेष्ठजी, उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीको लेक्चरर पनि हो र उहाँको बालकोटमा रहेको स्टुडियोमा म गएर उहाँसँग कुराकानी गरेको थिएँ। ए हो र, त्यसो भए उहाँसँग पनि कुराकानी हेरौँ न त। यति बेला हामी प्याटर्न ब्रेकर्सको टिम बालकोट आइपुगेका छौँ। अब हामी मुकेश श्रेष्ठको स्टुडियोतिर लाग्दैछौँ। हजुर, मुकेश श्रेष्ठको स्टुडियो यही होइन? ए, उहाँ हुनुहुन्छ घरमा? ए, नमस्ते। नमस्कार। हामी चाहिँ प्याटर्न ब्रेकर्सबाट आएको। ए हजुर, स्वागत छ हजुरहरूलाई, आउनुहोस् न। मैले चाहिँ अहिलेसम्म बुझ्दाखेरि चाहिँ आर्ट सेक्टरमा चाहिँ एकदम धेरै स्ट्रगल हुँदो रहेछ होइन आर्टिस्टहरूलाई, तर हजुरले चाहिँ सानै उमेरमा स्वदेशमा पनि विदेशमा पनि नाम चल्यो होइन, यस्तो सक्सेसफुल हुनुभयो, हजुर चाहिँ यो सफलता हासिल चाहिँ कसरी गर्नुभयो त? सफलता भन्ने कुरो त निर्धारण अहिलेसम्म भएको छैन जस्तो लाग्छ मेरो आफ्नो जीवनमा। चाहिँ यो सिक्ने भन्ने क्रम एकदम नितान्त धेरै नै हुँदो रहेछ, किन भन्दाखेरि कला जस्तो कुरो सिक्ने अब पुग्यो भन्ने चाहिँ नहुँदो रहेछ। तर जति पनि मैले अहिलेसम्म यहाँ यो स्टेजमा आएँ, कम्पेरिटिभली मैले केही गेन गरेँ जस्तो नि लाग्छ। त्यसको पछाडि चाहिँ मेरो मेहनत, लगन, मेरो साथीभाइहरूको सहयोग, मेरो परिवारको सहयोग र आर्ट लभरहरूको चाहिँ एउटा प्रोत्साहित गर्ने एउटा वातावरणले गर्दा नै हो जस्तो लाग्छ मलाई। हजुरले त आफ्नो आर्टहरू इन्टरनेसनल सहकार्यमा पनि बेच्ने जस्तो गर्नुहुन्छ होइन, कसरी हासिल गर्नुभयो त इन्टरनेसनल सहकार्यको बारेमा चाहिँ भनिदिनुहोस् न। हजुर, सुरुमा मैले 2006 जब मैले एक्जिबिसन गरेँ, मैले नेपालमै गरेको थिएँ त्यो। आफ्टर द्याट म बनारस हिन्दू युनिभर्सिटीमा पढ्न गएँ। त्यहाँबाट चाहिँ मलाई कला चाहिँ कसरी चाहिँ इन्टरनेसनल्ली जानुपर्छ कलालाई लिएर भन्ने कुरो अलिकति मैले ज्ञान हासिल गरेँ। र मैले त्यही 2007 मैले त्यहाँ सोलो एक्जिबिसन गरेँ। त्यहाँ एक्जिबिसन गर्दा नि मेरो 2-4 एक्जिबिसन पेन्टिङहरू सोल्ड आउट भयो। त्यसले गर्दा नि मलाई एउटा पेन्टिङ सेल हुँदो रहेछ भन्ने कुरो मलाई अलिकति त्यसले चाहिँ प्रोत्साहन मिल्यो। त्यसपछि म लगत्ती नेपाल आएँ। 2008 मैले एक्जिबिसन गर्दाखेरि मेरो पेन्टिङमा केही नयाँ चिज देखाए भएर यहाँको कलेक्टर प्लस आर्ट क्रिटिक्स प्लस आर्ट लभरहरूले चाहिँ मन पराइ दिएको र त्यहाँ पनि मेरो केही पेन्टिङहरू सेल भएको हिसाबले मैले चाहिँ इन्टरनेसनल जान सक्छु भन्ने हिसाबले म अलिकति इन्टरनेसनल जाने कोसिस पनि गरेँ। यो हुनुको कारण पछाडि चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ अहिले इन्टरनेसनल्ली बायर्सहरू चाहिँ आउने क्रम पनि त्यही बेलादेखि अलिक जारी थियो र मैले चाहिँ उहाँहरूलाई नै टार्गेट गरेर काम पनि गर्दै गएँ। यसको सायद मेरो राज यही नै हो जस्तो लाग्छ। नेपाललाई कसरी इन्टरनेसनल जस्तै बनाउन सकिन्छ त आर्ट सेक्टरमा? यसको लागि चाहिँ सबैभन्दा ठुलो पक्ष चाहिँ हाम्रै सरकार पक्षको ठुलो भूमिका रहन्छ। त्यसपछि चाहिँ आर्ट कलेक्टरहरूको, त्यसपछि चाहिँ स्वयं आर्टिस्टको पनि हुन्छ। यी सेक्टरका मान्छेहरूले गहन रूपमा सिरियसली कामलाई लिइदिएको खण्डमा अन्तर्राष्ट्रियकरण गर्न सायद सजिलो हुन्छ जस्तो मलाई लाग्छ। आर्ट त युजली त भन्ने गरिन्छ कि जन्म साथै लिएर आउने ट्यालेन्ट हो भनिन्छ होइन, सिकेर हुँदैन भनिन्छ। त्यो पनि हजुरले चाहिँ सिकाइरहनु भएको छ होइन, हाम्रो नेपालमा त त्यति सिकाउने चलन त छैन। हजुरले चाहिँ कसरी प्रेरणा पाउनु भयो त म आर्ट सिकाउँछु भनेर? जब मैले कलेज सकाएर आएँ, यहाँ चाहिँ एमएफएको चाहिँ थिएन,
यहाँ चाहिँ खोल्ने क्रम चलिरहेको थियो म जब आएँ मैले चाहिँ त्यो अपर्च्युनिटी पाएँ अनि मैले गरेको त्यहाँको मेहनत र मेरो आउटपुटले गर्दाखेरि उहाँले मलाई अवसर दिनुभयो मैले त्यहाँदेखि नै निरन्तर अहिलेसम्म टिचिङ गर्दै आएको छु स्टुडेन्ट्सहरूको एक्सपिरियन्सहरू पनि भनिदिनुहोस् न मास्टर डिग्रीका जुन चाहिँ स्टुडेन्टहरू छ उहाँ उमेरले पनि मेरै समानका पनि छन् मभन्दा सिनियर पनि छन् कोही र मभन्दा जुनियर पनि छन् जतिले उहाँहरू सिकिरहनु भएको छ पढिरहनु भएको छ प्रायः जस्तो मैले धेरै मेहनती र एउटा परिश्रमी पनि पाएँ उहाँहरूले पनि इन्टरनेसनली आफ्नो मार्केट लिइरहनु भएको छ आर्टप्रति जुन चाहिँ चेतना हुनु पनि त्यो चाहिँ त्यही रूपमा अघि बढिरहेको अवस्था छ कति आर्टिस्टहरू त भर्खर लागेका हुन्छन् आर्ट सेक्टरमा उनीहरूले चाहिँ के गरेर चाहिँ इन्टरनेसनली कि त नेसनली पनि राम्रो मिडिया पाउने कसरी गर्न सक्छ मैले विद्यार्थीहरूमा एउटै चिज मैले देखेँ त्यो चाहिँ एउटा कमजोर पार्ट पनि भन्छु म उहाँहरू भर्खर सिकिरहनु भएको छ जो चाहिँ सिकेर पनि मेच्योर पनि हुनुहुन्छ तर जसले जो सिकिरहनु भएको छ उहाँहरूले चाहिँ पहिले चाहिँ पैसा चाहिँ कमाउने चाहिँ त्यो इन्टेन्सनले आउनु हुँदो रहेछ र एउटा पेन्टिङ गर्ने बित्तिकै यसलाई बेच्न पाए हुने जस्तो त्यो कन्सेप्टले आउँछ होइन त्यो चाहिँ एकदम नराम्रो पाटो जस्तो लाग्छ जब उसले एउटा पेन्टिङ बनाउने बित्तिकै बेच्ने क्रममा लगायो भने उसले राम्रो आर्ट क्षेत्रमा एउटा आर्टिस्ट बनेर चिनाउन गाह्रो छ किनभने सुरुमै पैसाको उसमा लगायो भने त्यो पैसामुखी हुन्छ यसको लागि त उहाँहरूले म भन्ने गर्छु उहाँहरूलाई यसको लागि त बिजनेस गरौँ होइन तर आर्ट भन्ने चिज यस्तो हो कि तपाईँ मेहनत गर्दै गयो त्यो अनुसारको तपाईँ त्यसमा चाहिँ लगाव राख्दै गयो भने त्यो आफै हुने चिज हो र एउटा अवस्था यस्तो आउँछ कि त्यो बेला चाहिँ उसले चाहिँ आफूले बेच्दिन भन्दा पनि पेन्टिङ लिने आउने मान्छे र रुचाउने मान्छे आउँछ अनि के आर्ट सेक्टरमा फाइनेन्सियली स्टेबल हुन सकिन्छ त त्यसको नै एउटा चरण हुन्छ पैसा भन्ने चाहिँ समयले आफैले त्यो आर्टले आफैले दिने चिज हो तर सुरुमै पैसाको लागि गऱ्यौँ त्यो आर्टिस्ट सक्षम आर्टिस्ट भनेर चिनाउन सकिँदैन हामी कहाँ चाहिँ आर्टिस्टले पढाउने धेरै कम छ तर अहिले चाहिँ समय अलिकति समयले कोल्टे फेरिसक्यो तर त्यही अनुसारको आर्ट क्षेत्रमा पढ्ने मान्छे क्रम पनि जारी छ र आर्टिस्टले पनि राम्रै प्राइसमा जो इस्टाब्लिस आर्टिस्ट छ उसले पनि राम्रै प्राइसमा पेन्टिङहरू बेच्ने त्यो गरिरहेको अवस्था छ त्यसले चाहिँ अब आउने जेनेरेसनका जो आर्टिस्टहरूले चाहिँ एउटा चाहिँ इन्करेज गर्ने काम पनि गरिरहेको छ तर अहिलेको सिचुएसन चाहिँ कस्तो छ अहिले चाहिँ कतिजना अब करियरकै रूपमा आर्ट लिनेहरू धेरै आएका छन् कि बढ्दै गइरहेको छ कि कस्तो छ अहिले चाहिँ स्कुल लाइफदेखि नै एउटा आर्ट टिचर एउटा कम्पलसरी जस्तो छ अहिले स्कुलहरूमा उनीहरूले राख्ने गरेको छ त्यो बेला हबीको रूपमा लिए पनि जसले चाहिँ त्यसमा मेहनत गर्दै गयो त्यसमा आफ्नो एउटा लगाव दिँदै गयो पछि चाहिँ उसले त्यसलाई चाहिँ करियरकै रूपमा डेभलप गरौँ भन्ने त्यो पनि धेरै चिज छ सुरुमा मैले गर्दा पनि कुनै एउटा आर्टिस्ट बन्ने भनेर चाहिँ गरेको थिइनँ र पढ्दै जाँदा आफ्टर एसएलसी ललित कलामा पढ्न पऱ्यो भनेर त्यो अवस्थाले म ललित कलामा जोइन भएर अहिले यो अवस्थामा छु हजुरले त इन्टरनेसनली सेल गर्ने एक्सपिरियन्स छ होइन हजुरलाई चाहिँ कस्तो आर्ट चाहिँ इन्टरनेसनल लेभलको कि इन्टरनेसनल स्ट्यान्डर्डको भनेर कसरी छुट्याउने गरिन्छ त आफ्नो माटोबाट जन्मिपर्ने कुरा हो चिज हुनुपर्छ हाम्रो नेपाल भनेपछि के चिजमा चाहिँ हाम्रो पहिचान छ त्यही पहिचान अनुसारको आर्ट चिज आउनुपर्छ अनि त्यो प्लस अब ग्लोबल एउटा इस्युहरू के छ ग्लोबल इस्युले उठाएको पेन्टिङहरू पनि त्यो सोल्ड आउट हुन्छ प्रमुख त आफ्नै एउटा माटो सुहाउँदो हुनुपर्छ जस्तै उदाहरणलाई म अहिले कन्टेम्पोररी यो काम गर्दाखेरि पनि हाम्रो चाहिँ माटो सुहाउँदो काम भनेको पौवा जुन पौवा चित्रहरू छ ती चिजहरू पनि अहिले एकदम इन्टरनेसनल मार्केट लिइरहेको अवस्था यी चिजहरू चाहिँ 50,000,000 एउटै पेन्टिङ सेल हुने क्रम पनि छ किनभने त्यो नितान्त एउटा नेपालबाट जन्मिएको एउटा नेपाली भूमिबाट उत्पादित त्यो चिज भएको भएर उहाँहरूले रुचाउनु भयो इन्टरनेसनल्ली अनि प्रोसेस चाहिँ के छ त इन्टरनेसनली सेल गर्नको लागि अनलाइन मार्फत आर्टिस्टले पर्सनल्ली सेल गरिरहेको अवस्था छ तर त्यो पर्सनल्ली भन्दाखेरि पनि तपाईँको ग्यालेरी यहाँका ग्यालेरीहरू जुन चाहिँ आर्ट क्षेत्रमा काम गर्ने निकायहरू उहाँ मार्फत गयो भने अझै चाहिँ यो लङ टर्म जाने क्रम हो र यहाँ नेपालमा पनि हाम्रो देशमा पनि आर्ट सम्बन्धी चाहिँ इन्टरनेसनल ट्रक प्रोग्रामहरू होइन यी चिजहरू आर्टसँग रिलेटेड प्रोग्राम एक्टिभिटिज भएको खण्डमा चाहिँ यो ग्लोबल्ली हुन चाहिँ धेरै सजिलो हुन्छ अनि एज अ आर्टिस्ट चाहिँ एक्जिबिसन्सहरूमा चाहिँ कसरी पार्टिसिपेट गर्ने त अब मेरो आर्टहरू छ भने एक्जिबिसनमा देखाउँछु भने चाहिँ के प्रक्रिया छ त कसरी त्यहाँ पुग्ने आफ्नो आर्टहरू कसरी एक्जिबिट गर्ने ग्यालेरीले चाहिँ हाम्रो कामहरू हेर्नुहुन्छ अब ग्यालेरीहरू कोही ग्यालेरीहरू आर्टिस्टको स्टुडियोमा पनि आउनुहुन्छ उहाँहरूले काम यसो हेर्नुहुन्छ रुचाएको खण्डमा उहाँले रिक्वेस्ट गर्नुहुन्छ तपाईँको काम हामी चाहिँ ग्यालेरीमा सो गर्न चाहन्छौँ गभर्मेन्टको कुरा गर्ने हो भन्दाखेरि हामीसँग त्यस्तो एउटा निकाय छ थोरै छ तर जति छ उसले चाहिँ गरेको जस्तो मात्रै अवस्था छ जस्तै हामीसँग ललित कला एकाडेमी छ आर्ट कलेजहरू कि आर्ट कलेजहरू छन् तर उहाँहरूले चाहिँ अहिलेको 21 औँ शताब्दीमा जुन चाहिँ भूमिका खेल्नुपर्ने
त्यो चाहिँ खेलेकै छैन. कलेक्टरले पनि आफ्नो मान्छे आफ्नो रिलेटिभ्स भनेर किन्ने होइन कि, आर्ट राम्रो आर्टलाई चाहिँ क्वालिटीयुक्त आर्टलाई चाहिँ किनेर चाहिँ इन्टरनेसनलीकरण गर्न सक्नुपर्छ. अनि आर्टिस्टले पनि एउटा आफ्नो इमानदारितापूर्वक जो चाहिँ सुरुमै पैसा त्यो नखोज्ने, सुरुमै नाम नखोज्ने, जो चाहिँ आर्टप्रति एउटा भित्री हृदयदेखि गरेर त्यो मान्छे आर्टिस्टले चाहिँ आफ्नो इमान नबेचिकन र आर्टकै क्षेत्रमा जुन रूपले आफू समर्पित भइरहेको त्यो चिजलाई चाहिँ लिएर हिँड्दाखेरि यी तिनटै पक्षले राम्रोसँग गरिएको खण्डमा इन्टरनेसनलीकरण गर्न निकै सहज हुन्छ जस्तो लाग्छ मलाई. आर्ट चाहिँ अब प्यासन भएर आउनु पऱ्यो अनि बल्ल करियर बन्छ भने जस्तो. हजुर हजुर. मैले त आर्टलाई हबीमा त सोचेको थिएँ तर आर्टलाई त करियर पनि बनाउन मिल्दो रहेछ. हो नि, आफ्नो प्यासन फलो गर्ने हो र त्यसमा हार्डवर्कको साथ लाग्ने हो भने आर्टमा पनि राम्रो करियर बनाउन सकिन्छ. प्यान ब्रिगर्स तपाईँ हामी जस्तै युवाको कार्यक्रम हो, तपाईँ पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ. यस कार्यक्रममा हामी हजुर जस्तै युवाहरूको सफलताको कथा प्रस्तुत गर्दछौँ. कार्यक्रममा सहभागी हुन हामीलाई आफ्नो गाउँमा बोलाउन सक्नुहुन्छ. कार्यक्रममा सहभागी हुन हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क फोन नम्बर हो 4220459. हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ. हामीलाई जिपिओ 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ. हाम्रो बारेमा थप जानकारी लिन हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ. अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर हामी फेरि आउनेछौँ. तपाईँको साता शुभ रहोस्. नमस्ते, नमस्ते।